हाई फ्रेंड्स म नसी चन्दिङ तपाईँलाई स्वागत छ मेरो च्यानल वाइटी च्याम्समा। आजको यो भिडियोमा तपाईँलाई म हल्दीको विषयमा केही भन्दै गइरहेको छु र त्यसको विषयमा मैले तपाईँलाई थोरै जानकारी मैले आफ्नो जानेको अनुसार भनिदिएको छु र त्यसमा तपाईँलाई कस्तो लाग्छ कमेन्ट्स गरेर भनिदिनु होला। र मेडिसिन कन्टेन्ट हर्बल मेडिसिनको कन्टेन्ट बनाउँदाखेरि धेरै मिहिनेत लाग्छ र त्यसको विषयमा खोप छानबिन गर्दाखेरि म कहिले कहीँ भिडियो ढिलो छिटो हुन्छ र कहिले कहिले हप्ता दिनसम्म म भिडियो हाल्नु सक् पाउँदिनँ कन्टेन्ट पाउँदैन र भेट्नु पाए पनि त्यसलाई छानबिन नगरी म त्यसलाई भिडियो हाल्दिनँ र तपाईँले मेरो यो मिहिनेतलाई तपाईँले सफल गरिदिनुहोस् र सपोर्ट गरिदिनुहोस् र सब्सक्राइब सेयर र लाइक गरिदिनुहोस् र तपाईँलाई यो भिडियो कस्तो लाग्छ कमेन्ट्स गरेर भनिदिनुहोस् र मैले आज तपाईँलाई हल्दीको विषयमा थोरै जानकारी जुटाएर यो भिडियो बनाएको छु। तपाईँलाई आशा लाग्छ भिडियो राम्रो लाग्छ र भिडियो सुरु गरौँ। यो प्लान्ट तपाईँले देखिरहनु भएको छ। आजको भिडियो यही प्लान्टको विषयमा तपाईँलाई भन्दैछु। योभन्दा अघिल्लो भिडियोमा मैले यसको विषयमा अलिकति सानो जानकारी दिएको थिएँ। यो पनि एउटा मेडिसिन प्लान्टै हो। यसको जराले युज गर्नु जरा तपाईँले चलाउनु भयो भने त्यसले एकदम राम्रो हुन्छ र यसको दुईवटा प्रजाति हुन्छ, एउटा रातो खालको हुन्छ एउटा पहेँलो खालको हुन्छ। यो चाहिँ तपाईँको पहेँलो खालके यसको जरा रुट मैले यहाँ उकाइरहेको थिएँ, त्यसको देखाइदिन्छु। उकाइरहेको थिएँ मैले यो यसको यो बोट यो छ र यसको यो बोट तपाईँले यो जरालाई तपाईँले चलाउनु जाने भने त्यस्तै कसैको अब अनुहारमा त्यो फोकाहरू छ गएको छैन भने यसलाई कुटेर यसलाई लेप कुटेर यसको लेप बनाएर अनुहारमा लाउँछ कतिजनाले। त्यसले गर्दा यसको पुरा यसले क्लियर गरिदिन्छ र तर यसको युज गर्नुपर्छ। यसले कुटेर यसलाई तपाईँले यसलाई चाना काटेर सुकाएर यसलाई कुट्यो भने यसको पाउडर र घरतिर किचनतिर पनि यसलाई युज गर्नु सक्छ र यो यसले तपाईँको यसै काँचै यस नसुकै यतिकै मजाले गरेर मसिनो पारेर ज्यादा मात्रामा होइन कम्ती मात्रामा जस्तै तपाईँको चम्ची एउटा ठुलो चम्ची हुन्छ सानो चम्चीको आधा चम्च त्यसको एक चम्च आधा चम्च एउटा ग्लासमा हालेर डेली सेवन गर्नुभयो भने तपाईँको जिउ दुख्नु कति यस्तो कति नसोहरू दुखेकोहरू यो पेन दिनु सबै त्यो जाती हुन्छ र यसलाई तपाईँले युज गरिरहनु भयो भने ज्यादा मात्रामा होइन कम्ती मात्रामा जस्तो मैले अघि भनेले सानो चम्चीको आधी चम्ची तपाईँले डेली युज गर्नु भने लिभरको प्रब्लमहरू पनि यसले जाती हुन्छ लिभर प्रब्लम जाती हुन्छ र अन्त यसको तपाईँको यो कतिपय घाउ हात खटेको हाततिर घाउहरू मिडल्स घाउहरू निस्किन्छ त्यसमा पनि तपाईँले यसको लेप बनाएर लाउनु भयो भने त्यसले तपाईँको त्यो घाउलाई राम्रो गर्छ र तपाईँलाई यो भिडियो कस्तो लाग्छ र तपाईँले मलाई कमेन्ट गरेर भनिदिनु होला र सब्सक्राइब सेयर र लाइक पनि गरिदिनुहोस्। तपाईँको लागि कन्टेन्ट खोज्नु लागि दुःख लाग मेहनत लाग्छ र कहिले कहिले भिडियो बनाउनुधरि एक हप्ता चार दिनमा मात्रै भिडियो बनिन्छ र त्यसै कारण तपाईँहरूलाई सपोर्ट गरिदिनु होला र मलाई सब्सक्राइब सेयर र कमेन्ट्स गरिदिनुहोस्। यसै भिडियो तपाईँलाई अरू पनि म हाल्दै जान्छु र तपाईँले सपोर्ट गर्दै जानुहोस् होला र आजको लागि यति धन्यवाद।